Annyeonghaseyo, Namaste, ma Prakash Tamang, swagat chha tapaiharulai hamro YouTube channel PR Online TV ma. Sadajai tapaiharulai EPS 24 sandhi update dine krammma aaja hamro exam ko 36 din samma aipugda kheri pani aaja pani hamro 4 jana vidyarthi ko exam pareko karanle garda aaja maile tapaiharulai 36 din samma aipugda kheri exam ma question kasto aako thiyo, vidyarthile kati milai rahaeko thiyo, tyo exam bhitra ko jun mahol chha tyo mahol kasto thiyo ra sathai tapaiharulai jun vidyarthile exam diera aunu bhayeko chha tyo vidyarthi ko tapaiharuko anubhav kasto thiyo, uhaharule kati milaye bhanne bishaya tapaiharulai मैले उहाँहरुसँगै बोलेको प्रत्यक्ष तपाईहरुलाई मैले भिडियो पनि शेयर गर्ने भएको कारणले गर्दा यो भिडियो तपाईहरुले सुरुदेखि अन्तिम सम्म हेरेर सम्पूर्ण विषयको बारेमा जानकारी होला भन्दै मैले भिडियो सुरु गरे ल तपाईहरुले अन्तसम्म हेर्नुहोस् है त आज हाम्रो एग्जामको 36 दिन तपाईको अहिले सम्म लगभग मेनफाइल्स एग्जाम 2024 को लागि भनेर लगभग 36000 विद्यार्थीले एग्जाम दिइसकेको छ भने अहिले मैले भिडियो बनाउँदै गर्दाखेरि बेलुकाको तपाईको लगभग 7:30 बजेको छ तपाईहरुले यो भन्दा अगाडि पनि भिडियोको पनि तपाईहरुले कमेन्ट गर्नु भइराख्नु भएको थियो एग्जाम क्वेशन कस्तो आइराखेको छ र एग्जाम सम्बन्धी भिडियो बनाउनु न भन्दिन राख्नु भएको थियो भने म अलिकति व्यस्त भएको कारणले र प्लसमा यो बीचमा चाहिँ हाम्रो विद्यार्थीहरु एग्जाम खासै त्यति धेरै विद्यार्थीको नपरेको कारणले गर्दाखेरि चाहिँ तपाईलाई मैले जानकारी गर्न पाएको थिइन भने तपाईको आज चाहिँ हाम्रो विद्यार्थीको एग्जाम चार विद्यार्थी एग्जाम परेको थियो भने तपाईलाई मैले अघि पनि भनेथे तपाईलाई भिडियोको अन्तिममा विद्यार्थीसँग मैले जुन मैले कल गरेर उहाँसँग बोलेको छ त्यो तपाईलाई मैले विद्यार्थीको अनुभव पनि तपाईलाई मैले शेयर गर्नेछु भने म आइपुग्दा खेरि तपाईलाई मैले जहिले भने जस्तै तपाईको अहिले सम्म हेर्ने भने चाहिँ लिसनिङ खासै त्यस्तो गाह्रो आइराखेको छैन तपाईको 20 वटा रिडिङ र 20 वटा लिसनिङ मा तपाईलाई मैले भन्दा अगाडि भनेथे रिडिङ को तुलनामा चाहिँ लिसनिङ एकदमै सजिलो आइराखेको छ लिसनिङमा विद्यार्थीहरुलाई खासै समस्या भइराखेको छैन भने मेन तपाईको टप क्वेशन भनेको चाहिँ रिडिङमा अलिकति क्वेशन के भन्छ त गाह्रो आइराखेको छ तपाईहरु कोही विद्यार्थीले एग्जाम दिएर आउनु भएको छ भने त्यो विद्यार्थीहरुले पनि मैले बारम्बार भनेको छु भिडियोको मुनि कमेन्ट गर्दिनु होला ताकि जो विद्यार्थीको एग्जाम आउँदैछ त्यो विद्यार्थीहरुलाई चाहिँ जे होस् अलिकति के होस् त सहज होस् र मैले भिडियो बनाउनुको मुख्य मोटिभ भनेको नै जो विद्यार्थीहरुको एग्जाम आउँदैछ एग्जाम दिनेले त दिएर गइसक्यो तर जुन विद्यार्थीको एग्जाम आउँदैछ त्यो विद्यार्थीलाई पनि चाहिँ एग्जाममा क्वेशनहरु कस्तो आइराखेको छ हैन कुन तरिकाले चाहिँ क्वेशन आइरहेछ विद्यार्थीले कति मिलाइराखेको छ र विद्यार्थीहरुको आफ्नै अनुभव शेयर गर्दाखेरि चाहिँ विद्यार्थीहरुलाई अलिकति एग्जाम दिनको लागि जे होस् अलिकति सजिलो हुने र अथवा अगाडि नै थाहा भइसकेपछि विद्यार्थी भित्रको माहौल जस्तो हुँदो रहेछ भनेर मलाई चाहिँ सहजता होस् भन्ने हिसाबले नै मैले तपाईलाई भिडियो बनाएर अपडेट गरिराखेको छु भने तपाईलाई मैले राखेको त र अहिले हामीले चाहिँ हामीले चाहिँ अहिलेसम्म हेर्ने हो र विद्यार्थीसँग हामीले बुझ्ने हो भने चाहिँ अहिलेसम्मको केसमा चाहिँ लिसनिङ चाहिँ सजिलै आइराखेको छ र रिडिङ चाहिँ अलिकति के छ त गाह्रो आएको छ र रिडिङ समग्रमा हेर्ने हो भने क्वेसन चाहिँ तपाईँको खासै त्यस्तो गाह्रो चाहिँ होइन होइन विद्यार्थी मैले तपाईँभन्दा अगाडि तपाईँलाई मैले भनेपछि प्रायः म्याक्सिमम् विद्यार्थीहरू नयाँ हुने भएको कारणले गर्दा तपाईँको अलिकति हुन्छ नि त्यो बुकै मजाले कम्प्लिट नभएको ग्रामरहरू पनि मजाले नपढेको विद्यार्थीहरू नयाँ म्याक्सिमम् विद्यार्थी भएको कारणले गर्दा बिगारिरहेको छ भने जो विद्यार्थीले अलिकति मेहनत गरेर पढेको छ र तपाईँको जुन सेन्टरहरूमा 38, 38, 39, 40 लिइराखेको छ विद्यार्थी भने चाहिँ ऊ विद्यार्थीहरूलाई चाहिँ लगभग लगभग उहाँहरू चाहिँ ढुक्कै भएर जाँदा हुन्छ र तपाईँहरूले मेन ख्याल गर्नुपर्ने कुरो भनेको चाहिँ आफ्नो जुन एक्जाम आएको छैन भने तपाईँहरूले एक्जामको लागि चाहिँ एकदम मजाले प्र्याक्टिस गर्नु होला तपाईँहरूले जति धेरै एक्जाम तपाईँहरूले दिनुहुन्छ त्यति नै तपाईँहरूको चाहिँ स्किल डेभलप हुने भएको कारणले गर्दा मेन भनेको तपाईँहरूले एक्जाममा एकदमै फोकस गर्नु होला तपाईँको एक्जाम आएको छैन भने पनि तपाईँहरूले चाहिँ कतै तपाईँहरूले एक्जाम पायो एक्जाम जस्तै तपाईँको कति सेन्टरहरूमा चाहिँ तपाईँको निशुल्क एक्जामहरू गराइराखेको छ पेपर बेसहरू भने तपाईँको कतिको चाहिँ ट्याबमा पनि सस्तोमा गराइराखेको छ भने तपाईँहरूले वर्षभरमा जति एक्जाम दिनु तपाईँहरूले भ्याउनुहुन्छ त्यति नै एक्जाम दिनुहोस् जसले गर्दा तपाईँको स्किल के हुन्छ त डेभलप हुन्छ कति त तपाईँको त्यो एक्जाममै परेको क्वेसनहरू पनि कति विद्यार्थीहरूलाई चाहिँ त्यसरी आइराखेको हुन्छ र एक तपाईँको एक्जामले नै तपाईँको स्किल चाहिँ डेभलप हुने भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले एक्जाम चाहिँ एकदम फोकस गर्नु कति विद्यार्थी हाम्रो यहाँनिर पनि तपाईँको चाहिँ एक्जाम दिइसके पछाडि अथवा एक्जाम हामीलाई कन्टिन्यू गराउँदाखेरि अथवा उनीहरूले एक्जाम प्याकेज लिएर प्र्याक्टिस गर्दाखेरि चाहिँ हामीले विद्यार्थीको इम्प्रुभ भएको भेटाएको छौँ र विद्यार्थी आफैले पनि एक्जाम चाहिँ दिनुपर्दो रहेछ भनेर उनीहरू आफै कति विद्यार्थीलाई रियलाइज भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले जति सक्दो एक्जामलाई तपाईँहरूले एकदम फोकस गर्नुहोला तपाईँको फाइनल एक्जाम दिनुभन्दा अगाडि तपाईँ जति सक्दो एक्जाम दिन पाउनुहुन्छ त्यति एक्जाम दिनुहोला र प्लसमा तपाईँहरूले ग्रामर मजाले पढ्नु भएको छ र तपाईँहरूले अनि बुक मजाले सक्नुभएको छ बुक राम्ररी तपाईँको कम्प्लिट गर्नुभएको छ र बुकलाई तपाईँहरूले मजाले दोहोऱ्याएर चाहिँ बुक मजाले भनौँ न मजाले तपाईँले बुकलाई चाहिँ फोकस गरेर पढ्नुभएको छ बुकको सबै कुरा आउँछ भने चाहिँ तपाईँहरूले लगभग लगभग पास हुन सक्नुहुन्छ यसमा चाहिँ तपाईँको लाई चाहिँ एकदमै क्वेसन हुन्छ नि बुकभन्दा बाहिरको आइरहेको तपाईँको एकदम ग्रामरहरू पनि एकदम गाह्रो आइरहेको छ त्यो हुन्छ नि कसै कसैले त्यस्तो परिरहेको छ त्यो चाहिँ अब अनलक भनेको के भन्नु तर हाम्रो पनि अहिलेसम्म तपाईँको दुईजना दुईजनादेखि तिनजना विद्यार्थीलाई चाहिँ
राम्रै विद्यार्थीको पनि एकदम तपाईको के त गाह्रो पर्दियो के तपाईको भन्न मतलब त्यो बाहिरको क्वेशनहरु एकदम आइदिएको थियो भने नत्र समग्रम अरु विद्यार्थीहरु हेर्ने भने चाहिँ तपाईको बुकमै भित्रै आइराखेको छ तपाई आजमा हाम्रो विद्यार्थीले चाहिँ तपाईको 38 39 सम्म चार जना मध्ये 38 39 सम्म मिलाउन सक्यो भने दुई जनाको अलिकति बिग्रेको थियो बिग्रेको भन्दा पनि नर्मल तपाईको चाहिँ 35 36 मिलाएको थियो भने अलिक मजाले तपाईको बुकलाई मजाले फोकस गर्नु होला र वर्ड मिनिङ एकदम तपाईहरुले चाहिँ एकदम कन्ठ गर्नु होला कि वर्ड मिनिङ एकदम तपाईहरुले जान्नु होला किनकि तपाईले वर्ड मिनिङ जानिसके पछाडी चाहिँ अब भोलि दिन तपाईलाई बुक भन्दा बाहिरको क्वेशन आयो भने पनि तपाईले वर्ड मिनिङ र ग्रामर मजाले जान्नु भएको छ भने त्यो क्वेशनले भनेको कुराहरु के हो भन्ने तपाईले मजाले बुझ्न सक्नुहुन्छ र अनि तपाईले चाहिँ आन्सर के गर्न सक्नुहुन्छ त छुटाउन सक्नुहुन्छ के त तपाईले वर्ड मिनिङ तपाईले मजाले पढ्नु भएको छ भने वर्ड मिनिङ मजाले आएको छ भने चाहिँ तपाईले त्यो क्वेशनले भनेको कुरा के हो भन्ने कुरा तपाईले नबुझे पछि तपाईलाई के हुन्छ त समस्या हुन्छ त्यो भएर हामीले विद्यार्थीहरुलाई चाहिँ वर्ड मिनिङमा एकदम हामीले फोकस गरेर राखेको हुन्छ के त्यो भएर वर्ड मिनिङ मेन भनेको कोरियन भाषा पढ्दाखेरि चाहिँ तपाईले जबसम्म वर्ड मिनिङ कन्ठ गर्न सक्नुहुन्न अथवा वर्ड मिनिङ पढ्नुहुन्न लाई कोरियन भाषा पढेर पास गर्न अलिकति के हुन्छ त निकै नै कोरियन भाषा पढे तपाईलाई पास गर्न के हुन्छ त धेरै नै गाह्रो हुन्छ त्यही भएर तपाईले वर्ड मिनिङ र बुकलाई मजाले फोकस गरेर पढ्नु भयो भने तपाईहरुले सक्नुहुन्छ र प्लसमा नि जसको एग्जाम आको छैन भने एग्जाममा पनि तपाईहरुले चाहिँ एकदमै फोकस गर्नु होला जसले गर्दा तपाईको आफ्नै स्किल चाहिँ डेभलप हुने भएको कारणले गर्दा तपाईहरुलाई खासै समस्या हुन्न र तपाईहरु एग्जाम आउँदै छ भने चाहिँ तपाईहरुलाई मैले बारम्बार भनेछु ट्याबमा एग्जाम दिदाखेरि तपाईको पर्याप्त समय हुने भएको कारणले गर्दा तपाईहरु आतिनु पर्दैन हैन तपाईहरुले मजाले नै समय पुग्ने भएको कारणले विस्तारै तपाईहरुले गर्दाखेरि चाहिँ हुन्छ र तपाईको आजको कुरा गर्ने भने चाहिँ तपाईको जुन 40 वटा क्वेशनमा चाहिँ दुईटा क्वेशन चाहिँ एकदमै अलिकति टप लप लेभलको आको थियो भने बाँकी तपाईको सजिलै आको थियो प्लसमा तपाईको 1 देखि 3 सम्म चित्र त्यसै तपाईको जुन वृत्त चित्र पाई चार्ट हुन्छ प्राय त्यो पाई चार्ट पनि तपाईको चाहिँ मैक्सिममलाई धेरैमा 7 वटा 8 सम्म परेको छ भने तपाईको मैक्सिममलाई तपाईको 4 वटा देखि 5 वटा चाहिँ पाई चार्ट परेको छ भने के छ भने विद्यार्थीलाई फिन खाने कसैलाई चाहिँ तपाईको एउटा पनि परेको छैन भने कतलाई चाहिँ फेरि तपाईको 9 वटा देखि 10 वटा सम्म पनि फिन खाने परेको थियो भने तपाईको तपाईको 19 र 20 को जुन रिडिङ दुईटा थियो त्यो चाहिँ एकदमै अलिकति गाह्रो परेको थियो भन्ने हुन्छ हैन त्यही भएर जस तपाईहरुको जति एग्जाम आउँदैछ त्यो विद्यार्थीहरु चाहिँ ढुक्क भएर तपाईहरुले बुकलाई राम्ररी पढ्नु भयो भने र वर्ड मिनिङको मजाले कन्ठ गर्नु भयो भने तपाईहरुले एग्जाम फेस गर्न सक्नुहुन्छ तपाईहरु त्यति डराउनु पर्दैन भन्दै तपाईलाई मैले अब जुन एग्जाम दिसक्नु भएको विद्यार्थी छ उ विद्यार्थीसँग चाहिँ मैले जुन प्रत्यक्ष फेसबुकमा कुरा गरेको थिए क्वेशन कस्तो परेको थियो विद्यार्थीले कति मिलाएर त्यहाँको माहौल कस्तो थियो भन्ने विषयमा तपाईलाई मैले उहाँसँग बोलेको भिडियो शेयर गर्छु त्यो भए तपाईहरुले यो भिडियो अन्तसम्म हेर्नुहोस् है त अनि कति मिल्यो 38 मिल्यो 38 मिलिरहेको थियो सर कस्तो गाह्रो क्या चारवटा क्वेसन मेरो त किताबको एउटै के छङ्गो पनि थिएन कि बाहिर बाहिरको आइरहेको थियो अनि चारवटा त साह्रै कन्फ्युज के कति घुमाएर दिएको थियो अनि दुईटा चाहिँ बिग्रेछ ए चारवटा चाहिँ निकै गाह्रो थियो चारवटा धेरै गाह्रो थियो क्या अनि कस्तो घुमाएको किताबको पनि एउटा केही थिएन टुक्रा एउटा त्यो एउटा चित्र मात्रै थियो बाँकी केही थिएन अनि अस्ति भन्छ सपनालाई बिचरा गाह्रो आएको थियो भन्दै थियो गाह्रै थियो सर म त त्यो अगाडि धेरै मिहिनेत भएर मात्रै होला कि त्यति गाह्रो नत्र सर गाह्रै हो क्या ट्यापले ट्यापमा एक्जाम दिएको प्र्याक्टिस कतिको काम थियो त त्यो जस अब प्र्याक्टिसको अनुभव भयो होइन कसरी दिने भन्नु न हजुर कसरी दिने भन्ने कुरा त भयो नि त त्यो त भयो ट्यापले गर्दा हेल्प चाहिँ के भयो भने अब त्यस्तो डर त्रास केही पनि भएन क्या सर त्यो उमा दिँदाखेरि कन्सेप्ट त भयो नि त त्यस्तो केही पनि भएन क्या अनि ठिकै भयो अब 40 मा 40 छान सकिएन अब आश गरौँ कट लाइन अब पास चाहिँ हुन्छ कि भनेर अब आश गरिरहेको भनेको त नि पुरै फलामको चुरा चोपाउनु पो तँ सबैले कहाँ हान्छ 40 त गाह्रो पो त 40 त फेसबुकमा देखे जस्तो 40 कहाँ हान्न सक्छ सबैले त्यही त यो क्वेसन चाहिँ कस्तो लास्टतिरको क्या कस्तो घुमाएको क्या क्वेसन लास्टै घुमाएको मिनिङ पनि जानेको छ तिमीलाई क्वेसन सेट घुमेको परेछ तिमीलाई अलिक गाह्रो परेछ क्वेसन धेरै घुमेको चारवटा चाहिँ लास्टै घुमाउरो क्वेसन थियो क्या सर यस्तो बुझे प्याचिस पनि बुझेको थियो एन्सर पनि बुझेको होइन तर सबै मिल्ला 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 क्या एक्ज्याक्ट ठ्याक्कै यो मिल्ने भन्ने नभएको क्या सर एकदम कन्फ्युजन वाला एकदम कन्फ्युजन वाला थियो अनि मैले त चारवटै बिग्रिएर कसैले मलाई त्यो चारवटा क्वेसनमा ला यो नै ठ्याक्कै हो भन्ने स्योरै नभएको क्या सर मलाई त्यो एन्सर लाउन पेपर बेसले चाहिँ कतिको सहयोग गर्यो त त्यसले त धेरै गर्यो नि सर गरेको क्वेसन राम्रै भयो नि सर गरेको क्वेसन गरेको
गरेको क्वेशन थिएन आफैले मिनिङहरु पढेको छ जस अलिअलि मिसिएको थियो त्यो गरेको हालको त्यो मैले यसो गरेको क्वेशनहरु त केही पनि थिएन सर बाहिर फाल्टै फाल्टै मिनिङहरु चाहिँ पढेको तर कस्तो त्यो बनाएको के बनाएर त्यो सेन्ट उहरु आको के प्यासेजहरु आको 38 भन्नुस् त ल तिम्रो त लगभग सियोरै छ गरेको एकजनाले चाहिँ 95% ल्याएको थियो अनि अरूले त सबैले बिग्रियो बिग्रियो भनिरहेको थियो क्या 77% आएको थियो सक्दैन सक्नु त्यो त भनेको त कति नयाँ विद्यार्थीहरू छ बुकहरू पढ्दै गरेको नसकेको त्यस्तो पनि थुप्रोहरू छ नि कहाँ सजिलो त छैन नि गाह्रो छ नि मान्छे त्यो मान्छे फर्म भन्ने मान्छे धेरै भए पनि त्यो पास गर्नु त गाह्रो छ नि त्यो कटलाई निकाल्नु त त्यही त सर अनि त्यसरी भनिहाल्दै थियो अनि क्वेसनहरू घुमाउरो थियो क्वेसन अगाडिको त ठिकै थियो सर त्यो लिसनिङ पनि ठिकै थियो लिसनिङहरू त ठिकै थियो अनि अगाडिकोहरू पनि ठिकै थियो ग्रामरहरू ठिकै थियो मेरोमा त्यो त्यो पाई चार्टहरू धेरै थियो क्या 5-6 आएको थियो अनि तिनीहरू त बिग्रेन अनि त्यो 4 चाहिँ धेरै गाह्रो थियो सर रिडिङको कि लिसनिङको रिडिङको लिसनिङ त त्यस्तो समस्या भएन सर ठिकै थियो अब प्र्याक्टिस पनि अब राम्रो तिमीलाई लिसनिङ चाहिँ सजिलो हो रिडिङमै चाहिँ गाह्रो आयो फिनखानेहरू आएन फान्देमालहरू फिनखाने थियो सर एउटा के थियो भने ग्रामरको थालाको आधाको एउटा लगाएको थियो एउटा मलाई त्यो थियो अनि बाँकी भनेको मेरो ख्वाङ्गे एउटा थियो अनि पिछु तार्न फान्देमाल थिएन फेरि मेरो एक्जाम दिँदा अनुभव कस्तो लाग्यो त नि एकदम दिदाको अनुभव त कस्तो लाग्यो मलाई फेरि डर पनि थिएन गएँ गरेँ अनि एकदेखि मैले कति 16 पुग्दा चाहिँ म पास गर्छु भनेर मलाई कन्फिडेन्स भइसकेको थियो क्या जब 4 क्वेसनदेखि ला भने पनि म चाहिँ एकछिन त्यसलाई चाहिँ ग्याप छोडेको सर अनि म त लिसनिङ गर्न थालेँ क्या लिसनिङ गरेँ एकैछिनमा सघाएँ लिसनिङ पनि ठिकै लाग्यो अब 4 म कसरी पार गर्नु यो 4 मैले बिगारेँ भने त म एकदम म फेल हुन्छु भने गइसकेको थिएँ नि र पनि मैले त्यो कति त्यो 20 मिनट कति 30 मिनट मर सबै सघाएको थिएँ अनि बाँकी मैले 20 मिनट लगाएको थिएँ सर त्यो 4 क्वेसन चाहिँ अनि गर्दा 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 टाइम त एक्जाम दिनुको लागि त्यहाँमा त अब 50 मिनट टाइम इनफ पुग्छ क्या त्यो समस्या हुन्न क्या अतल लिनु पर्दैन होइन अब स्किल टेस्ट पनि खासै साह्रो त हुन्न त्यो नर्मली प्रिपरेसन गर्नुपर्छ भइहाल्छ नवीन सरले यसरी कन्ट्याक्ट गरेर उयो गर्नु होइन अब नर्मली उयो गर्नुपर्छ त्यो खासै समस्या त्यो नर्मल खासै समस्या हुन्न अब सुरुमा रिजल्ट आउनु रिजल्ट आइसके पछाडि अनि त्यहाँदेखि थाहा भइहाल्छ नि भनेपछि भोलि फर्किने सर यो रिजल्ट होइन हाम्रो लगभग चैतको अन्तिमतिर प्रकाशन हुने भन्दै थियो कसो हो यो नोटिस चैत अन्तिममा अब यसको यस्तो छ त्यो अस्ति फर्स्ट सिफ्टको त कहिलेसम्म गरेको छ अस्ति त उनीहरूले हालेको नोटिस छ त्यो यसरी नोटिस हेर्नुपर्छ होइन त्यो बिचमा कति 15-20 दिन कतिको ग्याप गरेको छ त्यो हिसाबले नै पहिलो चरणको रिजल्ट फाल्टै निकाल्छ भन्ने छ अब हेरौँ न पहिलो चरण अस्ति बिचमा कतिसम्म ग्याप छ त मैले नोटिस राम्ररी हेर्छु त्यो नोटिसमा भनेको छ त्यो बिचको जुन ग्याप राखेको छ पहिलो चरण दोस्रो चरण तेस्रो चरण भनेर ग्याप राखेको छ त्यो ग्यापको बिचमा पहिलो र दोस्रो चरणको जुन बिचको ग्याप छ त्यो ग्यापमा पब्लिस गर्छ होला पहिलो चरणको फाल्टै ए त्यसो भन्दै थियो भन्नु चाहिँ मैले जुन विद्यार्थीसँग कन्भर्सेसन गरेको थिएँ त्यो भिडियो पनि तपाईँलाई मैले सेयर गरेर तपाईँलाई फेरि भने कोही विद्यार्थी एक्जाम दिएर आउनु भएको छ त्यो विद्यार्थीले पनि भिडियो पनि कमेन्ट गरेर आउने जुन विद्यार्थीको एक्जाम आउने विद्यार्थीहरू छ उहाँहरूले चाहिँ सहज हुनेछ भन्दै आजको लागि मैले भिडियो गर्न चाहे यदि तपाईँलाई यो भिडियो मनलाई लाइक गर्नु होला भिडियोमा केही बुझ्नु छ भने कमेन्ट गर्नु होला त्यसै तपाईँहरू हामी भिडियोमा नयाँ हेर्दैछ राम्रो दिन्छ भने हामीलाई तपाईँहरूले सब्सक्राइब गरी सहयोग गर्नु होला साथै तपाईँहरूलाई चाहिँ इपिसोड सम्बन्धी केही बुझ्नु पर्नेछ भने भिडियो मुनि कमेन्ट गर्नु होला भन्दै आजलाई भिडियो गर्न चाहे हस्त धन्यवाद